नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस टाइम्सको अर्को एउटा श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रममा हामी उद्योग वाणिज्य क्षेत्रका विभिन्न आयामहरूबारे परिचर्चा गर्नेछौँ र यसै विषयमा केन्द्रित रहेर छलफल गर्नका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका गण्डकी प्रदेश अध्यक्ष तथा पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष सञ्जीव बहादुर कोइराला। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, कार्यक्रममा यहाँलाई स्वागत छ। हजुर, नमस्कार, धन्यवाद। कोरोना महामारी बीच अहिले दिनचर्या कसरी बितिरहेको छ सर? यस्तो छ, अब यो कोभिड-19 पछि अब विश्वले नै एउटा आर्थिक सङ्कट भोगिरहेको अवस्थामा हामी अल्प विकसित देश होइन, त्यही माथि हामी एउटा चाहिँ भर्खर भनौँ न एउटा चाहिँ आर्थिक समृद्धितिर अथवा चाहिँ भर्खर एउटा व्यवसायतर्फ उन्मुख भइरहेको अवस्थामा अब हामी अल्प विकसित देशलाई त झन् धेरै नै यसले चाहिँ ठुलो चाहिँ असर पारेको चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ। विशेष गरेर हामीले हेर्दाखेरि पनि हामी कहाँ चाहिँ भएका उद्योगहरूको चाहिँ भनौँ न उत्पादन अहिले चाहिँ तपाईँको 40% 50%को अब मात्र चाहिँ त्यो उत्पादन चाहिँ भइरहेको अवस्था छ भने पर्यटनलाई हेर्ने भने 0-0 को अवस्था छ होइन। त्यसले गर्दाखेरि के छ भने अहिले अरू जति व्यवसायहरू चाहिँ भइरहेको छ, चाहे त्यो कपडा होस्, चाहे फेन्सी होस्, चाहे किराना होस् या अन्य व्यवसायहरू, ती व्यवसायहरूमा पनि भनौँ न व्यवसायीहरूको पनि क्रय शक्ति भएन भने, उपभोक्ताको क्रय शक्ति भएन भने ती वस्तुहरू पनि चाहिँ चलामाइन नहुँदो रहेछन्। अहिले जस्तै भनौँ न सबैको बिक्री चाहिँ घटेको हामी देख्छौँ, सबै उद्योगको उत्पादन घटेको देख्छौँ। त्यसको चाहिँ मेन जड भनेको पर्यटनै हो भन्ने कुरा चाहिँ त्यो चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ ठम्म्याइ छ निजी क्षेत्रको चाहिँ। यो पक्कै पनि कोरोना महामारीले चाहिँ धेरै चुनौतीहरू खडा गरेर गएको छ। यद्यपि केही अवसर पनि सिर्जना गर्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर यो चुनौतीहरू सामना गर्ने क्रममा व्यावसायिक राहतका कुराहरूदेखि लिएर यावत व्यवसाय मैत्री वातावरण सिर्जना गर्नका लागि प्रदेश सङ्घले कस्तो खालको भूमिका खेलेको थियो सर? प्रदेश सरकार भन्नुभयो कि प्रदेश उद्योग वाणिज्य? प्रदेश उद्योग वाणिज्य यस्तो छ, अब के छ भने विश्वमा पनि सबै राष्ट्रहरूले आफ्नो एउटा कार्यक्षमताको आफ्नो क्षमताको आधारमा, आफ्नो स्रोत साधनको आधारमा विभिन्न चाहिँ राहतका प्याकेजहरू चाहिँ विश्वको विभिन्न देशहरूमा पनि हामीले चाहिँ देखेका छौँ र त्यसको सिकी पनि नेपाल सरकारले सुरु गर्न चाहिँ खोजेको चाहिँ हामीले पाउँछौँ। तर त्यो कस्तो छ भने सुरु गर्न त खोजेको छ, तर त्यसलाई वैज्ञानिक ढङ्गले पनि गरेको चाहिँ हामीले पाएका छैनौँ। भनौँ न कतिपय चाहिँ पहुँच हुने ठुला व्यवसायीहरूले पुनर्कर्जा पाएको अवस्था छ। अब बिचको मध्यम स्तरकोले कसैले पनि पुनर्कर्जा पाएको अवस्था पनि छैन होइन। सरकारले त ल्यायो, स्किम त लिएर आयो, योजना त लिएर आयो, तर योजना कार्यान्वयनलाई हामीले त्यतिखेर पनि भनेका थियौँ। जस्तै यही 77-78 को बजेटमा जुन जेठ 15 गते आएको थियो, हामीले यसको कार्यान्वयन पक्ष जुन मौद्रिक नीतिबाट आएका कुराहरूलाई पनि यसको कार्यान्वयन पक्ष चाहिँ एकदमै राम्रो हुनुपर्छ, त्यसले सबै व्यवसायलाई समेटोस् भन्ने चाहिँ हामीले चाहिँ त्यतिखेर एउटा खुसी पनि प्रकट गरेका थियौँ। तर त्यसको चाहिँ अहिले भनौँ न यो अर्धवार्षिक, यो 77-78 को अर्धवार्षिक पछि चाहिँ जुन खालको ब्याङ्क वित्तीय संस्थाहरूले एकरो रूपमा व्यवसायहरूलाई चाहिँ ब्याज तिर्नको निम्ति, साँध तिर्नको निमित्त इभन कि मौद्रिक नीतिले भनिरहेको छ कि राष्ट्र ब्याङ्कले नै ब्याङ्क वित्तीय संस्थालाई के निर्देशन दिएको छ भने असार मसान्तसम्म तपाईँले चाहिँ किस्ता वाइज रूपमा चाहिँ ब्याज र साँध लिनुहोस् भनेर भनेको अवस्था छ। र हामीले चाहिँ के पनि भन्यौँ भने जस्तै म पौष 11 गते पुनः चाहिँ यो नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशको अध्यक्ष भइसकेपछि मैले चाहिँ 7 वटा चाहिँ ज्ञापन पत्र चाहिँ अहिले गण्डकी प्रदेश सरकार गण्डकी प्रदेश सरकारलाई चाहिँ 5 वटा र चाहिँ सङ्घीय सरकारकामा मैले 2 वटा चाहिँ ज्ञापन पत्रहरू बुझाएँ। त्यो बुझाउने क्रममा पनि हामीले के भन्यौँ भने एकरो होइन, तार चाहिँ व्यवसायहरूलाई तपाईँले धरकपड गर्ने काम नगर्नुहोस्। व्यवसायहरूलाई चाहिँ एउटा चाहिँ मानसिक असन्तुलन हुने अथवा सुसाइड गर्न सक्ने खालको अवस्था सिर्जना गर्ने कामहरू ब्याङ्क वित्तीय संस्थाले गर्यो। त्यस कारणले हामीले चाहिँ राष्ट्र ब्याङ्कलाई के पनि अनुरोध गऱ्यौँ भने हामीले गभर्नरज्यूलाई पनि भन्यौँ, हामी अर्थमन्त्रीलाई पनि गयौँ, हामीले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको गण्डकी प्रदेश प्रमुखका पनि हामी गयौँ र तपाईँहरूले चाहिँ अझ कडा निर्देशन गरेर यो कोभिड-19 भन्दा अघिको
अर्थतन्त्रको अवस्थासम्म नफर्किएसम्म तपाईँहरूले चाहिँ ब्याङ्कले यो ब्याज चाहिँ लिने काम चाहिँ नगरोस्। बरु त्यसको निम्ति बरु सरकारसँग ब्याङ्क वित्तीय संस्थालाई बचाउनको निम्ति, ब्याङ्क वित्तीय संस्था पनि निजी क्षेत्रको एउटा चाहिँ प्रतिनिधिमूलक संस्था हो, त्यस कारण उहाँहरूलाई पनि हामीले कसरी बचाउने, आम नागरिकको पैसालाई कसरी सुरक्षित गराउने त्यो विषयमा एउटा गहन रूपमा छलफल गरौँ। तर त्यसको चाहिँ एउटा प्याकेज चाहिँ ब्याङ्क वित्तीय संस्थालाई चाहिँ सरकारले दिनुपर्छ र व्यवसायलाई बचाउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ पहिलेको लय नफर्किएसम्म, कोभिड-19 भन्दा पहिलेकै पूर्व अर्थतन्त्र नफर्किएसम्म ब्याङ्क वित्तीय संस्थाले यसरी चाहिँ पेल्दाखेरि, यसरी चाहिँ तपाईँको चाहिँ तारन्तार चाहिँ हामीलाई चाहिँ दुःख दिँदाखेरि निजी क्षेत्र चाहिँ हतोत्साही चाहिँ भएको चाहिँ अवस्था पनि छ। त्यसको अतिरिक्त पनि अहिले हामी प्रदेश उद्योग वाणिज्य सङ्घले के गर्यो भने नेपाल सरकारले जब चाहिँ देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि यो अब व्यावसायिक क्षेत्रमा पनि केही गर्छ है भन्ने हिसाबले उहाँहरूले 7वटा प्रदेशमा चाहिँ यो कम्पनी रजिस्टर कार्यालय खोल्ने भनेर चाहिँ उहाँहरूले चाहिँ नेपाल सरकारले चाहिँ निर्णय गर्यो। तर 1 नम्बर प्रदेशमा मात्रै खोलेको छ। तर हामी चाहिँ फेरि गयौँ, हामी काठमाडौँ गयौँ र उद्योग मन्त्रीज्यूलाई चाहिँ हामीले माननीय उद्योग लेखराज भट्टज्यूलाई चाहिँ हामीले निवेदन गऱ्यौँ, उहाँलाई चाहिँ एउटा ज्ञापन पत्र बुझायौँ, तपाईँहरूले गरेको निर्णय तपाईँहरूले नै कार्यान्वयन गर्नुहोस् भनेर हामीले उहाँहरूलाई त्यो पनि भन्यौँ। जसले गर्दाखेरि के छ भने भोलि जब कम्पनी रजिस्ट्रेसन कार्यालय चाहिँ पोखरा आउने बित्तिकै यहाँका वकिलहरूले काम प्राप्त गर्न सक्छन्, यहाँका अडिटरहरूले काम प्राप्त गर्न सक्छन्। कोही बेरोजगारहरू जो फर्महरू भर्छन् नि, मध्यस्थकर्ताको रूपमा फर्महरू हामी विभिन्न ठाउँहरूमा देख्छौँ नि होइन। अब त्यस्ताहरूले चाहिँ काम पाउन सक्छन् होइन, उहाँहरूले चाहिँ नयाँ रोजगारको सृजना हुनसक्छ। त्यसको अतिरिक्त पनि हामी दूरदराजबाट चाहिँ यो गण्डकी प्रदेशको दूरदराज गाउँहरूबाट पनि कम्पनी रजिस्टर कार्यालय दर्ता गर्न काठमाडौँ जानुपर्ने होइन, त्यो झन्झटिलो प्रविधि। अहिले फेरि कस्तो छ भने एकजना सञ्चालक जानै पर्ने अनिवार्य, पहिला चाहिँ कोही वकिललाई पठाइदिए पनि हुन्थ्यो आफ्नो होइन, आज अख्तियारी दिएर, अहिले त्यो छैन। त्यस कारण उहाँहरूले दिएको एउटा पासवर्ड हुन्छ, त्यो पासवर्ड चाहिँ सञ्चालकभन्दा अरूलाई दिनुहुन्न, अरू वकिलहरूलाई दिँदाखेरि त्यसको पछि गोपनीयताको कुराहरू हुन्छ। त्यो कारणले गर्दाखेरि ती कुराहरू पनि लिएर आइदिनुहोस् भनेर पनि हामी गएका छौँ। त्यसको लागि पनि अब अहिले चाहिँ हिजोको दिनहरूमा सरकार अलिक सक्रिय थिएन, सरकार चाहिँ अलिक निष्क्रिय थियो, तिनै तहको सरकार पनि थिएन र चाहिँ हाम्रो चाहिँ भनौँ न करको दायरा पनि त्यति तत्कालीन नेपाल सरकार, अहिलेका भनौँ न अब सरकार, अहिले नेपाल सरकार, पहिलाको श्री 5 सरकार त्यसपछि नेपाल सरकार भएर आयो होइन। भनेदेखि त्यतिखेरको चाहिँ करको दायरालाई हेर्ने हो भने तपाईँको चाहिँ त्यो करको दायरा फराकिलो थिएन। त्यस कारणले एउटा सीमित आयबाट चाहिँ राज्यले रासो उठाएर चाहिँ सरकार चलाउनु पर्ने अवस्था थियो भने अहिले चाहिँ तपाईँको करको दायरा धेरै बढेको छ। आज एउटा मजदुरले पनि 1% भने कर तिरेको छ होइन, भने त्यो म त्यतातिर म प्रवेश गर्न चाहेन। त्यस कारणले करको दायरा बढेर पनि कर चाहिँ सरकारले पहिलाको भन्दा होइन अलिक बढी पनि उठाएको छ र चाहिँ विकास निर्माणको कार्यक्रममा पनि सरकार पनि सँगसँगै बढेको पनि हामीले पाउँछौँ र त्यसमा चाहिँ हामीले सरकारले ल्याएका नीति कार्यक्रमहरूलाई सहयोग गर्ने, सहकार्य गरेर जाने भन्ने नै हाम्रो उद्देश्य हो। सरकारले पनि रोजगार सिर्जना चाहिँ निजी क्षेत्रबाट होस्, हामी सरकारले कति नै चाहिँ रोजगार दिन सक्छौँ भनेर चाहिँ उहाँहरूले हामीलाई उत्साहित गर्ने हो, उत्प्रेरित गर्ने काम चाहिँ उहाँहरूले गर्ने हो। तर कतिपय यस्ता नीति र नियमहरू छन् जुन नीति र नियम हिजो राणा शासनको पालादेखिको नीति नियम यहाँ चाहिँ के अरे हाम्रा राजनेताहरू चेन्ज भए, जनप्रतिनिधिहरू चेन्ज भए, तर त्यो नीति र नियम राणा शासनदेखिको पञ्चायतकालदेखिको त्यही कर्मचारीहरूले चाहिँ बनाएको नीति नियमलाई अलिअलि कोर्मेर गर्ने र चाहिँ व्यवसाय मैत्री चाहिँ नीति नियम कानुनहरू छैनन्। त्यस कारणले हामीले त्यो नीति नियम र कानुनलाई पनि संशोधन गर्नको निमित्त हामीले उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय यहीँ हाम्रो प्रदेशको चाहिँ मन्त्रालयमा गएर हामीले चाहिँ जुन व्यावसायिक प्रतिष्ठानहरूले चाहिँ फर्महरू चाहिँ दर्ता गर्दाखेरि त्यो उहाँहरूले चाहिँ एउटा चाहिँ शैक्षिक रूपमा मैले चाहिँ कुनै व्यवसाय गर्न पर्यो भने, जस्तै मैले चाहिँ कुनै होलसेल गर्न पर्यो, होलसेल भन्ने बित्तिकै उहाँहरूले 65 लाखको पुँजी राखिदिनु भएको छ। त्यो कम्पल्सन होइन, कसैले 1 मुठा साग होलसेल बेच्न सक्छ। एक मुठा सागको 1 डोको साग उसलाई 100 मुठा साग किन्यो भने त उसलाई 15 रुपियाँको साग होलसेलमा पायो भने त 3000 रुपियाँ भयो, उसलाई होलसेल गर्न पुगेन। त्यसैले आफूलाई कति लगानी गर्ने हो त्यो शैक्षिक त्यो व्यवसायीले चाहिँ त्यो पुँजी आफूले लेख्न पाउनुपर्छ। त्यस कारणले यो सरकारको बाध्यताकारी नियम चाहिँ त्यो चाहिँ तपाईँहरूले संशोधन गर्नुहोस् भनेर हामीले चाहिँ उहाँहरूलाई अनुरोध गऱ्यौँ। यही हामीले चाहिँ पौष 28 गते उहाँहरूलाई ज्ञापन पत्र दिएका थियौँ र प्रदेश सरकारले चाहिँ त्यो चाहिँ निर्देशिका बनाएर
त्यो चाहिँ विधेयक बनाएर अहिले चाहिँ गएको अवस्थापन छ। अस्ति मात्रै एउटा उहाँहरूले बैठक गर्नुभयो, कसरी यसलाई व्यवसाय मैत्री बनाउन सकिन्छ भन्ने कुरा पनि उहाँले राख्नु भएको छ। र त्यही सन्दर्भमा हामीले के पनि गरेको थियौँ भने कसैको फर्म नवीकरण गर्दाखेरि 2 वर्षमा फेरि पुनः नवीकरण गर्नुपर्छ। तर त्यो नवीकरणको म्याद सिद्धियो भने अनि त्यो म्याद थप्नको निमित्त फेरि मन्त्री परिषदले निर्णय गर्नुपर्ने, त्यस्तो खालको चाहिँ भएको कारणले त्यसलाई पनि तपाईँहरूले त्यो निरन्तर रूपमा नवीकरण गर्ने, त्यो नवीकरणको जति शुल्क हो त्यो शुल्क पनि अहिले भएको शुल्कलाई नै घटाउनुहोस्। किन भन्दाखेरि हामीले चाहिँ छिमेकी राष्ट्रहरूमा हेऱ्यौँ भने कुनै व्यवसाय कसैले म व्यवसाय गर्छु अथवा मैले कुनै पेसामा म आबद्ध हुन्छु भन्यो भने त्यहाँको सरकारले, स्थानीय सरकार होस् या प्रदेश सरकार होस् होइन, जुन तहको सरकार छ र त्यहाँको चाहिँ अब स्रोत व्यक्तित्वहरू पठाइदिएर उहाँहरूलाई चाहिँ तपाईँहरू चाहिँ यो पाटोबाट व्यापार गर्नुहोस्, हाम्रो चाहिँ देशको कानुन यो छ, यो नियम छ, यस्तो छ भनेर सिकाएर त्यो व्यवसायलाई चाहिँ कुनै पनि भनौँ न त्यो झन्झटिलो प्रक्रियाबाट पनि उहाँहरू चाहिँ झन्झटिलो प्रक्रिया छन् भने पनि त्यसलाई उहाँहरूले चाहिँ गाइडिङ गरिदिएर सहज बनाइदिने र नीति नियम कानुनहरू पनि सबै सिकाइदिइसकेपछि उहाँहरूले चाहिँ व्यवसाय गर्दाखेरि कहिले पनि कुनै पनि खालको अप्ठ्यारो पनि नहुने, कहिले दण्ड जरिमाना नपर्ने खालको चाहिँ बाहिर चाहिँ त्यो खालको चाहिँ व्यवसाय गर्ने पद्धतिको विकास भएको छ भने हामी कहाँ चाहिँ कसैसँग पुँजी हुने बित्तिकै उसले पेसा सुरु गर्छ अनि बजार अनुगमन गर्छ, दोकान दर्ता गर्नुपर्छ र भनेर दर्ता गर्ने अवस्था पनि। त्यस कारणले हामीले पनि उहाँहरूलाई एउटा के सुझाव पनि दियौँ भने यो चाहिँ अविच्छिन्न रूपमा चाहिँ नवीकरण गर्ने व्यवस्था मिलाइदिनुहोस् र ब्याज चाहिँ त्यो यदि जस्तै 2000 रुपियाँ शुल्क लाग्ने हो भने ऊ जति ढिलो आयो त्यसको चाहिँ एउटा चाहिँ भनौँ न आन्तरिक राष्ट्र कार्यालयमा पनि मूल्य अभिवृद्धि कर भयो, त्यसपछि चाहिँ तपाईँको चाहिँ इन्कम ट्याक्सै किन नहोस् त्यसलाई चाहिँ हामीले टाइममा बुझाएनौँ भने त्यो समय जति समय ढिलो बुझायो त्यसलाई 12% ब्याजले लिने चलन छ। तर चाहिँ हाम्रो चाहिँ यो घरेलु तथा सानो कार्यालयमा हामीले चाहिँ फर्म नवीकरण गर्न गयो भने तपाईँको 3 तेब्बरसम्म छ, 1 वर्षको डब्बल, 2 वर्षको के अरे दोब्बर, 3 वर्षको तेब्बर, त्यस्तो चाहिँ खालको छ। त्यस कारणले त्यो पनि एउटा व्यवसाय मैत्री बनाइदिनुहोस् र महिलाहरूलाई अथवा चाहिँ हस्तकलाका उत्पादनहरू, यस्ता उत्पादित वस्तुहरू जो स्वदेशी चाहिँ हाम्रो भनौँ न कृषिजन्य उत्पादनहरू छन् भने त्यस्ता व्यावसायिक फर्महरू छन्, महिला दिदीबहिनीहरूको छन् भने तिनीहरूलाई त निःशुल्क रूपमा दर्ता गरिदिनुपर्छ भनेर पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ माग राखेका छौँ। मलाई जहाँसम्म लाग्छ गण्डकी प्रदेश सरकारले चाहिँ यो विषयवस्तुलाई चाहिँ सम्बोधन गर्छ र उहाँहरू त्यो सम्बोधन गर्ने हिसाबमै उद्योग व्यवसाय सबैलाई बोलाएर चाहिँ उहाँहरूले चाहिँ एउटा इन्टरेक्सन प्रोग्राम पनि गर्नुभएको छ र आज मात्रै हामीले उहाँहरूलाई एउटा सुझाव पनि फेरि पठाएका छौँ र उहाँहरूले त्यसलाई फेरि समअप गरेर फेरि हामीलाई एउटा बैठक बसेर व्यवसाय मैत्री बनाउँछु भन्ने कुराहरू पनि गर्नुभएको छ। त्यो मात्रै होइन, आज तपाईँलाई हेर्ने हो भने अब आज चाहिँ यातायातको क्षेत्रलाई हेर्ने हो भने यातायातमा व्यवसायहरूले पोखरामा यो गण्डकी प्रदेश भनेको पानी सबभन्दा धेरै पर्ने स्थान हो। अब हामीहरूले गाडीलाई केही मोडिफाई गरेका हुन्छौँ होइन, त्यो मोडिफाई गर्ने क्रममा हटअप र सफ्टअप भन्ने हुन्छ। त्यस कारणले हाम्रा चाहिँ खाद्यान्नका सामानहरू जस्तै कुखुरा, व्यवसायका कुखुराहरू हामीले एक ठाउँबाट अर्को ठाउँमा होइन व्यवसायदेखि व्यवसायको प्रतिष्ठानसम्म अथवा उपभोक्ताको चाहिँ घर दैलोसम्म पुर्याउने काम व्यवसायहरूले गरेको छ भने त्यस्तो चाहिँ एउटा चाहिँ स्वरूप परिवर्तन गरेका सावरी साधनहरूलाई पनि हामीलाई चाहिँ प्रत्येक पटक चाहिँ ट्राफिकले चाहिँ जाँच गर्यो भने हामी प्रत्येक पटक 1000 रुपियाँ जरिवाना तिर्नुपर्ने एउटा चाहिँ बाध्यता छ। त्यस कारणले त्यस्तो चिजहरूलाई पनि कसैले स्वरूप परिवर्तन गरेछ जसले कुनै चाहिँ तपाईँको हानि नोक्सानी गर्दैन भने त्यस्तो स्वरूप परिवर्तन गरेको सवारी साधनहरूलाई पनि हाम्रो ब्लुकमा त्यो सवारी साधन चाहिँ सवारी साधन यस्तो स्वरूप परिवर्तन भनेको लेखिदिने काम पनि गरिदिनुहोस्, तपाईँहरूको त्यो ऐन पनि संशोधन गरिदिनुहोस् भनेर पनि हामी गरेका छौँ। होला अब चाहिँ एउटा व्यवसाय मैत्री चाहिँ होला। अनि अहिले मैले एउटा जोड्न खोजेको भने त्यो जुन घरेलु तथा सानो उद्योग कार्यालयले त्यो पुँजी अनिवार्य रूपमा उसले चाहिँ फेन्सी भन्यो भने 25 लाख राखिदिने अथवा होलसेल भन्यो भने 65 लाख राखिदिने। त्यसले गर्दाखेरि कतिपय चाहिँ तपाईँको गाउँपालिका या नगरपालिका या महानगरपालिकाहरूले पुँजीको आधारमा व्यवसाय कर लिइदिएको छ होइन। तर 65 लाख पुँजी भयो तर ऊ सानो व्यवसायमा परेको हुन्छ, हेर्नुहोस् नाम मात्रको होलसेल हुन्छ अथवा थोकमा हुन्छ। त्यसले गर्दाखेरि उसले व्यवसाय कर हिजो 800 तिरेको व्यवसाय कर आज 6500 तिर्नुपर्ने बाध्यता भयो। त्यस कारणले गर्दा यसले स्थानीय करमा समेत व्यवसायलाई चाहिँ मर्का परेको अवस्था छ र चाहिँ यो अहिले चाहिँ 3 तहको सरकारमा चाहिँ अब के अरे सङ्घीय सरकारले ल्याएको चाहिँ ठुलोलाई मात्रै चाहिँ यसले सम्बोधन गरेको छ र चाहिँ प्रदेश सरकारले पनि व्यावसायिक जीवन रक्षा कोष भनेर चाहिँ जुन लिएर आएको छ त्यो 50 लाख भन्दा मुनि कारोबार गर्ने व्यवसायहरूलाई मात्र दिने भनेको छ। यसले पनि सबैलाई समेट्न सकेन भन्ने हो, त्यही म त्यसमै जानु खोजेको। त्यसैले 50 लाख भन्दा तल जसले कारोबार गर्छ त्यसलाई मात्रै यो जीवन रक्षा कोषमा समावेश गर्न पाइने छ भनेर उहाँले लेख्नु भएको छ र हामीले चाहिँ माननीय मुख्यमन्त्रीज्यू
लगायत हामीले सबैलाई चाहिँ के पनि अनुरोध गरेका छौँ भने उहाँलाई ज्ञापन पत्र पनि हामीले बुझाएका छौँ। उहाँले अहिले चाहिँ 1 अरबको चाहिँ त्यो जीवन रक्षा कोष लिएर आउनुभयो। तर चाहिँ के भने एउटै गण्डकी प्रदेशभित्र ठिक छ, ठुलो ठुलो व्यवसायीहरूलाई त सङ्घीय सरकारले गर्यो। यो प्रदेश सरकार भनेको त माइलो सरकार हो। त्यस कारणले हामी मध्य स्तरको व्यवसायलाई यही माइलो सरकारले हामी पनि व्यवसाय मध्य भनेको त माइलै व्यवसाय हो हामी पनि। त्यस कारण त माइलोले चाहिँ माइलो उद्योगिक व्यवसायलाई सहयोग गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई पनि भन्यौँ। त्यस कारणले तपाईँहरूले यो 1 अरब होइन 5 अरब पुर्याउनुहोस् र 4 अरब चाहिँ मध्यम स्तरको व्यवसायलाई दिनुहोस्। भोलि तपाईँहरूको फेरि त्यो 0% ब्याजको हो र त्यो पैसा रिफन्ड गर्ने पैसा, फिर्ता गर्ने पैसा हो र त्यो पैसा मध्यम स्तरको व्यवसायहरूले चाहिँ फिर्ता गर्न सक्छ। तर त्यो 50 लाखभन्दा तल कारोबार गर्ने ल्याएको कार्यक्रम पनि स्वागतयोग्य हो। किन भन्दाखेरि त्यसले सानो व्यवसायहरूलाई पनि एउटा उत्साहित गर्ने, उत्प्रेरित गर्ने होइन। एउटा सरकार 3 तहको सरकार हुँदाखेरि प्रदेश सरकारको पनि भूमिका रहेछ भन्ने खालको उहाँहरूले त्यो चाहिँ एउटा सन्देश पनि दिन खोज्नु भएको हो। अहिले यो समयमा चाहिँ प्रदेश सरकारै चाहिँदैन भन्ने कुराहरू आइरहेको क्रममा पनि होइन, व्यावसायिक क्षेत्रमा पनि होइन, यो प्रदेशले चाहिँ त सानो व्यवसायलाई पनि समेटेछ भने मध्यम स्तरको व्यवसायलाई पनि समेट्ने काम चाहिँ म यही भनौँ न फेयर टेलिभिजन मार्फत पनि म चाहिँ माननीय मुख्यमन्त्रीज्यू समक्ष चाहिँ म आग्रह पनि गर्न चाहन्छु। म पहिले पनि गरेको थिएँ र म यो चाहिँ एउटा सामाजिक सञ्जाल मार्फत पनि म चाहिँ उहाँलाई अनुरोध पनि गर्न चाहन्छु। यो त भयो, निकै नै सराहनीय कार्य गर्नुभएको रहेछ हो। स्थापनाको छोटो समयमा पनि व्यावसायिक हक हितका कुराहरू, लबिङका कुराहरू प्रत्येक पक्षमा प्रत्येक प्रदेश उद्योग वाणिज्य सङ्घको निकै उल्लेख्य भूमिका रह्यो। अब प्रसङ्ग थोरै मोडे, पोखरालाई बिजनेस हब बनाउनका लागि हामीले के कुराहरूमा तयारी गर्नुपर्छ र व्यापारिक केन्द्र बनाउनको लागि पूर्वाधारदेखि लिएर नीतिगत तहमा कस्ता खालका तयारीहरू गर्नुपर्छ जस्तो लाग्छ? यस्तो छ, अहिले हामी नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशले जस्तै अहिले सरकारले आफूलाई सुखी नेपाली र समृद्ध नेपालको नारासहित अगाडि बढिरहेको सन्दर्भ छ होइन। त्यो सन्दर्भमा सरकारले के कति गर्यो गरेन त्यो आफ्नै ठाउँमा छन्, त्यो भोलि जनताले नै अथवा सबैले चाहिँ मूल्याङ्कन गर्ने विषय हो। तर हामी नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेश हामी चाहिँ सम्मानित निजी क्षेत्र र समुन्नत नेपाल भनेर अझ समुन्नत गण्डकी प्रदेश भनौँ, तर हामी समुन्नत नेपाल, किन म केन्द्रीय सदस्य पनि भएको कारणले होइन, हामी चाहिँ एउटा सम्मानित निजी क्षेत्र र समुन्नत नेपाल भन्ने चाहिँ मूल नाराका सहित हामी चाहिँ लाग्नेछौँ। र हामी चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घले पनि यसलाई चाहिँ यसको चाहिँ एउटा चाहिँ ड्राफ्ट तयार गरेर अब कसरी जाने भन्ने कुरामा चाहिँ हामी अघि बढिरहेको सन्दर्भ पनि छ। र पनि अहिले के छ भने अब हाम्रो यो गण्डकी प्रदेश भनेको एक किसिमले भन्यो भने पर्यटनसँगै पनि मैले सुरुमा भने यहाँको पर्यटन नै प्रमुख हो। त्यसपछि हाम्रो तराई क्षेत्रमा भएको जुन नवलपुर छ, नवलपुर भनेको हाम्रो चाहिँ उद्योगको क्षेत्र हो। त्यहाँ चाहिँ हामीले चाहिँ उद्योगहरू चाहिँ किनभने त्यो ठ्याक्क चाहिँ हाम्रो मध्यबिन्दु नगरपालिका, हाम्रो ठ्याक्क चाहिँ पूर्व पश्चिमको बिन्दुको पनि ठ्याक्क बिच पनि त्यही छ होइन। उत्तर दक्षिणको पनि हाम्रै प्रदेशमा छ अनि तपाईँको चाहिँ पूर्व पश्चिमको पनि हाम्रै प्रदेशमा छ। त्यस कारण हामी बिचमा छौँ। त्यस कारण हामीले कुनै पनि नेपालको पूर्व पश्चिम कुनै पनि ठाउँमा आफूले उत्पादन गरेका वस्तुहरू पुर्याउनको निम्ति एउटा सहज वातावरण पनि छ। ढुवानी चाहिँ दिनको निम्ति एउटा सहज छ। त्यो क्षेत्रलाई चाहिँ औद्योगिक क्षेत्रको रूपमा हामीले चाहिँ डेभलप गरेर लाने, प्रदेश सरकारले पनि त्यसलाई अहिले औद्योगिक क्षेत्रको रूपमा चाहिँ लाने भनेर चाहिँ बजेटहरू पनि छुट्याएको अवस्था पनि छ। र प्रदेश सरकारले पनि एउटा गाउँपालिका एउटा उद्योग भन्ने चाहिँ नीति पनि लिएर आएको छ। त्यो सम्भव पनि छैन, तर कतिपय ठाउँमा त्यो सम्भव पनि छ होइन। त्यस कारणले प्रदेश सरकारले पनि यो विषयलाई चाहिँ एकदमै अघि बढाएको अवस्था पनि छ। अब सबभन्दा ठुलो कुरो के हो भने राजनीतिक स्थिरता हुन आवश्यक छ। हेर्नुहोस् होइन, कसैले पनि लगानी गर्ने भनेको लगानी सुरक्षित छ भने लगानी गर्न आउने हो। लगानी नै सुरक्षित छैन भने यही हाम्रै स्वदेशी लगानीकर्ताहरूले यस्तो राजनीतिक अस्थिरता रह्यो भने कसरी लगानी गर्छ होइन। त्यस कारणले हाम्रो अहिले चाहिँ प्रदेश उद्योग वाणिज्य सङ्घले हामीले चाहिँ अहिले एउटा हाम्रो नेपाल उद्योग वाणिज्य सङ्घको हाम्रो आफ्नै संरचना अनुसार हाम्रो केही चाहिँ तपाईँको सहरी क्षेत्रमा मात्रै युवा उद्यमी मञ्च भन्ने गठन छ। त्यस कारणले मैले अहिले चाहिँ भनौँ न यो फागुनको 15 गतेभित्र नै मैले चाहिँ प्रदेश स्तरीय एउटा युवा उद्यमी मञ्च गठन गर्दैछु। र त्यो युवा उद्यमी मञ्चलाई हामी के गर्दैछौँ भने अहिले जस्तै हामी चाहिँ इन्डियामा अथवा चाहिँ अलि ठुल्ठुलो राष्ट्रहरूमा जुन एउटा चाहिँ भनौँ न अहिलेको चाहिँ नयाँ चाहिँ तपाईँको एउटा आर्थिक रूपमा चाहिँ परिवर्तनको एउटा सम्भागको रूपमा बढेका देशहरूलाई हेर्ने भने त्यहाँ ठुल्ठुलो युनिभर्सिटीमा राम्रो विद्यार्थीहरूलाई राम्रो कम्पनीहरूले बोलाइसक्छ।
पहिले नै उहाँहरूको पुरा बायोडाटा हुन्छ। अब हामीले अहिले के गर्न खोज्छौँ भने गण्डकी प्रदेशभित्र रहेका कतिपय कलेजहरू छन्, त्यो कलेजहरूमा भएका ती विद्यार्थीहरू जुन ती प्रडक्टहरू छन् त्यहाँहरूलाई त्यो युवा उद्यमी मार्फत तपाईँहरूको भिजन के छ, हामी लगानी गरिदिन सक्छौँ भनेर त्यो युवा उद्यमीहरू छ नि, हामीसँग भएको उद्यमीहरूले पनि लगानी गर्ने र हामी चाहिँ भनौँ न केही चाहिँ अब उद्योग वाणिज्यसँग ठुला उद्योगीहरूले पनि उहाँहरूले प्रोजेक्ट बनाउनुहुन्छ र उहाँहरूले चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ प्रपोजल बनाएर ल्याउनुहुन्छ भने हामी लगानी गरिदिन्छ र उहाँहरूले नै त्यहाँ आफै रोजगार बन्न सक्नुहुन्छ। वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता पनि हुँदैन। त्यसैले हामीले त्यो खालको चाहिँ गतिविधि हामी चैतदेखिबाट चाहिँ सुरु गर्ने। पहिला हामी युवा उद्यमी मञ्च गर्नुपर्छ प्रदेश स्तरीय, त्यसपछि हामी प्रत्येक चाहिँ कलेजमा भएका चाहिँ तपाईँको चाहिँ विद्यार्थीहरूलाई विभिन्न सेक्टरको विद्यार्थीहरूलाई र सम्भावना केही छ, कतिपय चाहिँ विद्यार्थीहरूसँग धेरै कुराहरू हुँदो रहेछ हेर्नुहोस्। त्यसैले हामीले त्यो सम्भावना देखेको कारणले त्यो विद्यार्थीहरूलाई पनि एउटा उत्प्रेरित गर्ने, उत्साहित गर्ने, हामीले नेपालमै केही गर्न सक्छौँ भन्ने खालको चाहिँ त्यो अनुभूति दिएर पनि हामी चाहिँ एउटा जाने त्यो सोचमा पनि छौँ। र समग्र गण्डकी प्रदेशको तपाईँको डेभलपमेन्टलाई के अरे हामीले चाहिँ यसको चाहिँ आर्थिक समृद्धिलाई हेर्ने भने अहिले कोरोनाबाट प्रभावित भइसकेपछि तपाईँ हामीले हेरौँ कि पोखरालाई हब बनाएर जाने मुस्ताङ भनौँ न, यहाँ वरिपरिका चाहिँ धम्पु सिक्लेस अब विभिन्न ठाउँहरू छ नि, टेकिङ मनाङदेखि लिएर गोर्खा होइन, आज ती ठाउँहरू नखोलेको कारणले ती ठाउँहरूको चाहिँ होटेल रेस्टुरेन्टहरू अथवा तिनीहरूले चाहिँ त्यो बजार नखोलिदिएको कारणले आज पोखरा पनि वास्तवमा डेभलप भएको छैन। त्यस कारणले पहिला त्यो ठाउँ खोल्नुपर्छ। यहाँ त मैले के देख्छु भने राजनीतिक पार्टीहरू चाहिँ आज चाहिँ कसले ठुलो जुलुस निकाल्ने भनेर चाहिँ प्रतिस्पर्धा गर्न सक्ने, त्यहाँ कोभिड-19को चाहिँ कुनै पनि चाहिँ सामाजिक दूरीदेखि लिएर कुनै चाहिँ मापदण्ड नलाग्ने, तर पेसा व्यवसाय गरेर एउटा चाहिँ निजी क्षेत्रलाई अगाडि बढाऊँ होइन, यो आर्थिक गतिविधिलाई चलायमान गराऊँ भन्ने कुरामा त्यही स्वास्थ्य मन्त्रालयले होइन, त्यही गृह मन्त्रालयले होइन, त्यही पर्यटन मन्त्रालयले अनि तपाईँको चाहिँ निर्णय गर्न नसक्ने भनेपछि निजी क्षेत्रप्रति सरकारको चाहिँ छ नि अझै पनि चाहिँ तपाईँको सकारात्मक चाहिँ सोच चाहिँ छैन। उहाँहरूले मुखले त भन्नुहुन्छ तर कारणले देखाउनु पर्यो, कारण चाहिँ उहाँहरूले पुर्याउन नसकेको अवस्था छ। त्यस कारणले यदि सरकारले चाहिँ हरेक कुरामा सहकार्य गर्छ भने हामी निजी क्षेत्र नेपाल उद्योग वाणिज्य महासङ्घ हिजो पनि चाहे चाहिँ हिजो पञ्चायतको सरकार हुँदाखेरि पनि हामीले पञ्चायतकोमा त्यो एउटा आर्थिक समृद्धिको लागि निजी क्षेत्र निस्वार्थ भावले सहयोग गरेको नेपाल उद्योग वाणिज्य महासङ्घले हिजो बहुदलीय व्यवस्थापछि आएका सरकारहरू सबै सरकारलाई हामीले सहयोग गरेको र अहिले आएको लोकतान्त्रिक गणतन्त्र पछिका सरकारलाई पनि हामीले चाहिँ सहयोग गरेर नै अघि बढिराखेका छौँ। त्यस कारणले त्यो सहकार्य गर्ने वातावरण र लगानी मैत्री गर्ने वातावरण चाहिँ वास्तवमा चाहिँ सरकारले नै गर्नुपर्छ। त्यो चाहिँ सरकारले नै गर्यो भने निजी क्षेत्र चाहिँ एउटा चाहिँ उत्साहित हुने र हामीले पनि वैदेशिक लगानीलाई कसरी भित्र्याउन सकिन्छ भन्ने कुराहरू पनि चाहिँ हामीले चाहिँ लागिराखेका छौँ। त्यो मात्रै होइन, अहिले हामी चाहिँ गण्डकी प्रदेशले नयाँ अहिले भनौँ न कतिपय वातावरण मैत्री उद्योगहरू पनि स्थापनाहरू चाहिँ भएका छन् अहिले बाहिरतिर होइन, त्यो टेक्नोलोजीलाई कसरी लिएर आउने। जस्तै अहिले हामीले एउटा चाहिँ युवाहरूको ग्रुपलाई तपाईँको चाहिँ जस्तै इट्टाहरू छ नि, अहिले चाहिँ पोलेर चाहिँ बनाउने इट्टाहरू छ नि, अब तपाईँको चाहिँ विश्वमा त्यसलाई चाहिँ हामीले चाहिँ यो विस्थापित गर्नुपर्छ भनेर चाहिँ एउटा चाहिँ कोरियन नयाँ प्रविधि आएको छ। त्यस कारण अहिले हामीले चाहिँ एउटा चाहिँ युवा उद्यमीहरूको ग्रुपलाई एउटा गण्डकी प्रदेशमा कमसेकम चाहिँ पल्युसन मुक्त इट्टा चाहिँ अब प्रयोग गर्ने चाहिँ अभ्यासको सुरु गरौँ र त्यसको लागि चाहिँ एउटा उद्योगमा अब तिनीहरूलाई यो उद्योगतिर चाहिँ अब उत्प्रेरित गरौँ, उत्साहित गरौँ भनेर पनि हामी अहिले प्रदेश उद्योग वाणिज्यसँगले अस्ति मुख्यमन्त्रीज्यूकोमै कोरियनहरूको चाहिँ प्रविधि सहितको एउटा टिम आएको थियो, त्यो टिमहरूसँग पनि हामी बस्यौँ र हामीले चाहिँ त्यो कुरा हामीले बुझिसकेपछि एउटा चाहिँ ओरिएन्टेसन एउटा युवा व्यवसायहरूलाई हामीले गऱ्यौँ र ती युवाहरूले चाहिँ लगभग भनौँ न हाम्रो गण्डकी प्रदेशभित्र 10 देखि 20 वटा चाहिँ त्यो पोल्युसन मुक्त इट्टा होइन इट्टा चाहिँ उत्पादन गर्ने उद्योगहरू खोल्नको निम्ति पनि हामीले अहिले उत्प्रेरित गरेका छौँ। त्यस कारणले हामीले जे सम्भव छ सम्भव भएको चाहिँ उद्योगहरूलाई गण्डकी प्रदेशभित्र हामीले चाहिँ भित्र्याउने, ती लगानीहरूलाई चाहिँ हामीले भित्र्याउने र यहाँका चाहिँ भनौँ न युवाहरूलाई चाहिँ रोजगार दिने होइन। अब त्यसरी चाहिँ हामी चाहिँ अघि बढेको अहिलेको अवस्था पनि छ। अघि प्रसङ्ग पर्यटनको पनि आयो, जस्तो कि तपाईँ मातहतका पर्यटन व्यवसायीहरूले कस्ता खालका समस्याहरू पछिल्लो समयमा उजागर गर्नु भएको छ अनि तपाईँले सल्युसनको रूपमा समाधानको रूपमा कस्ता खालका विचारहरू उहाँहरूमाझ तपाईँले राख्नु भएको छ पर्यटन व्यवसायहरूमाझ? यस्तो छ, पर्यटन व्यवसाय भनेको अहिले ठ्याक्क बन्दको अवस्था होइन, जिरोकै अवस्था। त्यस कारणले अहिले मैले भने हामीले चाहिँ अर्थमन्त्रीज्यूलाई नै कोभिड-19 भन्दा
पहिलेको लयमा नफर्किएसम्म, पहिलेको अवस्था नफर्किएसम्म पर्यटन व्यवसायीसँग तपाईँहरूले चाहिँ कुनै धरकबडै नगर्नुहोस्। तपाईँहरूले चाहिँ के अरे ब्याज असुल गर्ने त्यो सपनै नदेख्नुहोस्, कल्पना पनि नगर्नुहोस्। त्यसको निम्ति राज्यले नै पहल गरिदिनुपर्छ भन्ने हामी नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशको पहिलो चाहिँ भनाइ नै हाम्रो चाहिँ अर्थमन्त्रीज्यू गभर्नरज्यूहरूलाई हाम्रो चाहिँ पहिलो भनाइ त्यही हो। त्यसको विकल्प के भनेर चाहिँ भनौँ न, ब्याङ्कले ब्याजै नलिएपछि त भोलि जनताको निक्षेपको कुराहरूलाई, ब्याङ्कको नाफाको कुराहरू होला, त्यसको चाहिँ सब्सिडी त सरकारले गरिदिनु पऱ्यो नि त। किन उहाँ भोलि बाँच्नुभयो भने, जस्तै अहिले विश्वले के भनिरहेको छ भने अब पर्यटन भनेको 2024सम्म त्यो लयमा फर्किन्छ भनेपछि यहाँ हाम्रा अहिले कतिपय चाहिँ भनौँ न छाता सङ्गठनहरूले के भन्छन् भने कहिले 24सम्म ब्याज रोकिदिनुहोस्, असारसम्म, त्यसरी भनेर जानुहुन्न। हामीले त लङ लास्टिङ चाहिँ दूरदृष्टिले चाहिँ हेर्न जरुरी छ। त्यो दूरदृष्टिको निम्ति नै हामीले चाहिँ सबभन्दा पहिला चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशले पहिले पुरानो लयमा नफर्किएसम्म तपाईँहरूले त्यो नलिनुहोस् भन्ने हाम्रो धारणा। र चाहिँ जुन प्रदेश सरकारले चाहिँ कोभिड-19 के जुन व्यावसायिक जीवन रक्षा कोष छ, त्यो व्यावसायिक जीवन रक्षा कोषले चाहिँ पर्यटन व्यवसायी स्यानालाई मात्रै त्यसले चाहिँ के अरे समेट्छ। त्यस कारणले ती पर्यटन व्यवसायहरूलाई नसमेट्ने भएको कारणले ती व्यवसायहरूलाई पनि तपाईँहरूले उ गरिदिनुहोस्। भोलि ती व्यवसायहरू बन्द भइसकेपछि अहिले भनौँ न होटलका रुमदेखि लिएर तपाईँका भाँडाहरू पनि, किचनका आइटमहरू सब खिया लागिसकेछ। फेरि त्यसलाई चाहिँ नयाँ किन्नुपर्ने हुन्छ। त्यस कारणले उहाँहरूलाई पुनर्कर्जा पनि दिनुपर्छ। र त्यो पुनर्कर्जाको नाममा चाहिँ ब्याङ्कले चाहिँ आफ्नो पहिला ब्याज खिच्ने, अहिले त्यो जुन कोभिड पछिको छ नि फागुन चैतदेखिको ब्याज खिच्ने, अनि बाँकी रहेको दिँदाखेरि उसँग पुँजी हुन्न। त्यस कारण नयाँ पुँजी पनि चाहिँ सरकारले चाहिँ दिनुपर्छ। त्यो जसरी प्रदेश सरकारले ल्याएको चाहिँ जीवन रक्षा कोष छ, त्योभन्दा राम्रो कोष सङ्घीय सरकारले ल्याएर पर्यटन व्यवसायहरूलाई चाहिँ राहत दिन सक्यो भने वास्तवमा हाम्रो गण्डकी प्रदेशको हिजोको चाहिँ जुन पर्यटन जुन लयमा थियो त्यो लयमा चाहिँ फर्किन सक्छ। यदि त्यो सरकारले गरेन भने त्यो लयमा फर्काउन चाहिँ धेरै चुनौती चाहिँ मैले देखेको छु। सर, सोध्नुपर्ने धेरै थियो तर समयको पाबन्दीले हामी करिब करिब कार्यक्रमको अन्तमा छौँ। मैले सोध्न बिर्सिएका र सरले दर्शकबिनलाई बताउनु पर्ने केही छ भने राखिदिनुहोस् न। अब यस्तो छ, हामी एउटा निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था हो। हामी नेपाल उद्योग वाणिज्य महासङ्घ एउटा हामी के अरे व्यवसायीको हकी संरक्षण र प्रबन्धनको निम्ति स्थापना भएको। व्यवसायलाई कहाँ अवसरहरू छन् ती अवसरहरूलाई चाहिँ हामीले पहिल्याइदिने, चुनौतीहरू छन् त्यो चुनौतीलाई चाहिँ संस्थाले सामना गर्ने हैन गरेर चाहिँ हामी चाहिँ त्यो मात्रै नगरिकन हामी चाहिँ एउटा सरकारसँग सहकार्य गर्ने र हामीले चाहिँ एउटा सामाजिक संस्थाको रूपमा पनि हामी स्थापित भएको कारणले कतिपय सरकारले चाहिँ ध्यान दृष्टि नपुगेका क्षेत्रहरू हुन सक्छन्। ती क्षेत्रलाई आउने ती क्षेत्रहरूमा गएर हामीले चाहिँ एउटा सामाजिक उत्तरदायित्वहरूको पनि काम चाहिँ हामीले चाहिँ गर्दै आएका छौँ। र चाहिँ अहिले यो निजी क्षेत्रमा धेरै उद्योग वाणिज्य सङ्घहरू पनि, धेरै थरीका उद्योग वाणिज्य सङ्घहरू पनि छन्। तर के छ भने अहिले तपाईँले एउटा चाहिँ धेरै चाहिँ उद्योग वाणिज्य सङ्घहरू भयो भन्ने कुरा थियो। जति धेरै उद्योग वाणिज्य सङ्घ भयो त्यति राम्रो मेरो आफ्नो विचारमा। किन भन्दाखेरि त्यहाँ राज्यको प्रतिनिधि हुनुपर्ने ठाउँमा जस्तै स्थानीय निकायमा प्रतिनिधि भन्यो भने एउटा उद्योग वाणिज्य सङ्घ मात्रै जान्थ्यो। आज त्यहाँ एउटाले मात्रै बोल्थ्यो। त्यो यदि त्यहाँ सहभागिता भइदिएन, त्यो संस्थाको एउटा अध्यक्ष चाहिँ प्यासिभ भइदियो, त्यो अध्यक्ष चाहिँ क्षमता नभएको भइदियो भने त्यहाँ निजी क्षेत्रको प्रतिनिधि हुन्थेन। आज तपाईँको मैले जति पनि देख्छु, हिजोकै तपाईँ हेर्नुहोस् सिएनआई, एफएनसिसिआई, च्याम्बर अफ कमर्स तिनवटाले विज्ञप्ति हामी निकाल्यौँ हिजो होइन। त्यस कारणले जति धेरै संस्था भयो सरकारी निकायमा चाहिँ हाम्रो त्यति नै पहुँच हुन्छ। त्यस कारण उद्योग वाणिज्य अझै धेरै खोल्नुपर्छ मेरो भनाइमा। किन हिजोको बेलामा हामी चाहिँ अलिकति चाहिँ ट्रेडिसनल टाइपले चाहिँ एउटै उद्योग वाणिज्य सङ्घ भए पुग्छ भन्थ्यौँ। किन एउटै उद्योग वाणिज्य सङ्घले समेटेन। जस्तै पोखरा उद्योग वाणिज्य सङ्घमा के 3100 मात्रै सदस्य हो त। अस्ति मतदाता मत राखेको हिसाबले हामीले हेर्ने हो भने त्यहाँ कम्तीमा 30,000 सदस्य हुनुपर्छ। कास्की जिल्लाको उद्योग वाणिज्य सङ्घ हो नि त। र लेखनाथलाई पनि जोड्यो भने लेखनाथमा 1200 भने 4300। पोखरा उद्योग वाणिज्य सङ्घमा 4300 सदस्य मात्रै भएकोले चाहिँ निजी क्षेत्रको चाहिँ उ त गर्न सकेन। त्यस कारणले सिङ्गो हाम्रो एफएनसिसिआई के म चाहिँ गण्डकी प्रदेशको हो। त्यस कारण अरू संस्थाहरूले पनि हामीले पनि कतिपय समेट्न नसक्छौँ। कतिपय ठाउँमा निर्वाचन पनि हुन्छन्। त्यस कारणले यस्ता निर्वाचनहरू हुँदाखेरि पनि व्यवसायहरू बिच फरकहरू धारणाहरू पनि हुन्छन् र कतिपयको चाहिँ कुराहरू कतिपय चाहिँ यहाँ अलिकति व्यवसायहरूको नेतृत्वमा बस्ने व्यवसायहरू अलिक स्वार्थी पनि भएका छन्। आफ्नो चाहिँ आफ्नोलाई अप्ठ्यारो छ भने त्यो चिजलाई लबिङ गर्ने र कोही आफ्नोलाई चाहिँ मन नपरेको विषय छ र आफ्नो
प्रतिस्पर्धी छ भने त्यसको चाहिँ लबिङ नगरिदिने, नीति नियम कानुनहरू परिवर्तन गर्नको निम्ति लबिङ नगर्दाखेरि व्यवसाय रुष्ट भएको कारणले पनि विभिन्न संस्थाहरू जन्मेका हुन्। जति धेरै संस्था भयो त्यति नै चाहिँ तपाईँको सरकारी निकायमा चाहिँ हाम्रो पहुँच पुग्छ र हाम्रो आवाज अझ बुलन्द गर्न सक्छौँ जस्तो लाग्छ। त्यस कारणले यो के अरे निजी क्षेत्रको संस्था हामी मात्रै हौँ भनेर चाहिँ म चाहिँ भन्न चाहन्न। सबै जति चाहिँ गठन भएका छन् सबै निजी क्षेत्रको प्रतिनिधिमूलक संस्थाकै रूपमा हामीले बुझ्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइरह्यो। हुन्छ, व्यस्त हुनुहुन्थ्यो, तपाईँले फेवा टेलिभिजनको लागि दिनुभएको यो समय र अभिव्यक्तिका लागि धेरै धेरै धन्यवाद सर। हजुर धन्यवाद। तपाईँले पनि म भनौँ न लगभग 40-45 दिन एउटा आफ्नो नेतृत्वमा आइसकेपछि एउटा मैले चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भइसकेपछि गरेका आफ्ना गतिविधिहरू पनि यो फेवा टेलिभिजन मार्फत मैले सम्प्रेषण गर्ने जुन अवसर दिनुभयो र समग्र भनौँ न एउटा गण्डकी प्रदेश सरकारले, सङ्घीय सरकारले व्यवसायहरूलाई गरेका क्रियाकलापहरूको बारेमा पनि हामीले गरेका गतिविधिको बारेमा जुन जानकारी गर्ने चाहिँ अवसर जुन फेवा टेलिभिजनले दिनुभयो त्यसको लागि म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशको तर्फबाट हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। नमस्कार। थ्याङ्क यू सो मच सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष सञ्जीव बहादुर कोइराला। उहाँसँग हामीले पछिल्लो गण्डकी प्रदेशको उद्योग वाणिज्यको अवस्था र उहाँहरूले गर्नुभएका गतिविधिहरूबारे छलफल गऱ्यौँ। आगामी हप्ता यस्तै अर्को एउटा छलफल लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्ते।